नमस्कार साथी हो, आज म यो भिडियोमा जे जे भन्न गइरहेको छु एकैछिनको लागि साइन्टिफिक लजिकली सोच्नु, मतलब भगवान्ले हो, भगवान हो, भगवान्ले त जे पनि गर्न सक्छन्, यस्तो हासाले नगइकन के अरे साइन्टिफिक लजिकले पुरै भिडियोलाई बुझ्नु। सो सिधै टपिकतिर जाँदाखेरि म तपाईँलाई पहिला सुरु यो बुझाइदिन्छु टाइम ट्राभल कन्सेप्ट के हो। टाइम ट्राभल भनेको त्यो हो जस्तो म अहिले एउटा प्रेजेन्ट टाइममा छु रे, प्रेजेन्ट टाइमबाट म अगाडि गएँ भनेको फ्युचरमा गएँ, फ्युचरमा जाने बित्तिकै मैले टाइम ट्राभल गरेँ क्या, समयमा यात्रा गरेँ नि। अहिले 2023 साल चल्दैछ इङ्ग्लिस डेटको, अनि नेपाल डेटको 2080 साल चल्दैछ। मैले टाइम ट्राभल गरेर 2085 साल 2085 गएँ भने म टाइम ट्राभल गरेँ, बुझौँ नि। 2080 2085 गएँ नि, म फ्युचरमा गएँ नि, त्यही लागि टाइम ट्राभल गरेँ, टाइममा ट्राभल गरेँ। अनि म पछाडि पनि जान सक्छु, 2080 2072 भूकम्प आएको वर्षमा गएँ, 2072 गएँ, त्यो पनि टाइम ट्राभल हो। भनेको समयमा कि त अगाडि कि त पछाडि जानुलाई नै टाइम ट्राभल भन्दो रहेछ। अर्को भाषामा भन्नुपर्दा समयमा यात्रा गर्नुलाई नै टाइम ट्राभल भन्दो रहेछ। सो सिम्पली मैले के बुझाउन खोजेँ भने नि, मानौँ आजभन्दा 1-2 हजार वर्ष अगाडि जब टेक्नोलोजी केही पनि थिएन राम्रो खालको, मतलब ए न त ग्राभिटीको खोज भएको थियो, न त एरोप्लेनको इन्भेन्सन भएको थियो, न त के कुनै बिल्डिङहरू बनेको थियो, केही पनि नभएको समयमा जब मान्छेहरू त्यो केही न केही दियो मात्रै बालेर हिँड्थ्यो अलिअलि भए पनि होइन, त्यस्तो कन्डिसनको कुरा गर्दाखेरि नि, यदि त्यो समयमा त्यो आजभन्दा 1-2 हजार वर्ष अगाडि जब टेक्नोलोजी राम्रो थिएन, त्यो समयमा त्यहाँको त्यो समयको एउटा मान्छे, त्यो समयको डेभलप नभएको एडभान्स टेक्नोलोजी नभएको समयको एउटा मान्छे अहिलेको समयमा आयो टाइम ट्राभल गरेर, बुझ्नु है मैले के भन्दैछु। आजभन्दा 1000 वर्ष अगाडि एउटा मान्छे, 1000 वर्ष अगाडिको एउटा मान्छे टाइम ट्राभल गरेर अहिलेको समयमा आयो भने त्यसले के देख्छ? ए एउटा प्लेन उडिरहेको छ, पुरै घरै घरहरू छन् होइन, के अरे कन्क्रिटको बिल्डिङहरू छन्, के अरे मान्छेहरू मोबाइल फोन युज गरिरहेका छन्, हेलो के भनिरहेका छन् होइन, घुम्न गइरहेका छन्, यस्तो देख्दा अनि बाइक गाडीहरू गुड्दैछ, उसलाई चाहिँ यो सब अजिब लाग्छ नि। अनि त्यो कन्डिसनमा उसले के सोध्छ? पक्कै यिनीहरू अर्को दुनियाँका प्राणीहरू हुन्, यिनीहरू पक्कै पनि एलियन हो भन्ने कुरा दिमागमा आउँछ। एलियन भनेर अब त्यो नसोध्छ, तर पक्कै यो दुनियाँको प्राणी होइन नि यिनीहरू भन्ने कुरा आउँछ होला नि तिनीहरूलाई। मतलब त्यो मान्छे जो 1000 वर्ष अगाडिबाट आएको छ यो टाइममा, त्यो मान्छेलाई चाहिँ यो हाम्रो दुनियाँको प्राणी होइन, यो अर्कै दुनियाँको प्राणी हो जस्तो लाग्छ नि त, किनभने उसको लागि त त्यो सबै कुरा नयाँ हुन्छ नि त। हो अब एउटा थ्योरीले के भन्छ, थ्योरी हो यो 100% हो 100% होइन थाहा छैन, तर एउटा थ्योरीले के भन्न सकिन्छ भने नि, एलियन्स विथ एडभान्स टेक्नोलोजी राइट नै गड भन्न सकिन्छ एउटा मिथको हिसाबले, एउटा एउटा के भनौँ एउटा थ्योरीको हिसाबले चाहिँ गडलाई एलियन भन्न सकिन्छ क्या। सो म अझै यसलाई डिपली बुझाउन चाहन्छु। हाम्रो धर्ममा चाहिँ लोकहरूको कन्सेप्ट छ क्या, भनेको इन्द्रदेव कहाँ बस्छन्, स्वर्ग लोकमा बस्छन् होइन, अनि अब यमराजहरू धेरै जसो, यमराज पाथ हो स्वर्ग नर्क छुट्याउने होइन, अब नर्क लोक पनि एउटा छ, स्वर्ग लोक छ होइन, त्यस्तै अर्को अब अरू लोकहरूको पनि भयो, राक्षसहरू बस्ने एउटा लोक छुट्टै छ होइन, त्यस्तो नागहरू बस्ने लोक छुट्टै छ होइन, हो त्यस्तै खालको लोकहरूको बयान चाहिँ हाम्रो धर्ममा गरिएको छ क्या। सो हुन के सक्छ भने त्यो लोकहरू चाहिँ मल्टिभर्स हुनसक्छ क्या, मल्टिभर्स अथवा कि त अर्कै दुनियाँको केही कुरा कुनै कन्सेप्ट हुनसक्छ क्या, बुझ्नु ल। लोकहरू भनेको चाहिँ अर्कै दुनियाँको कुनै कन्सेप्ट हुनसक्छ क्या। अब जस्तो इन्द्रदेव कुन लोकमा बस्छन् भनेको छ भन्न खोजे, अब इन्द्रदेव त पोस्ट हो, तर कुन लोकमा चाहिँ स्वर्ग लोकमा बस्छ, इन्द्रको अगाडि स्वर्गको बयान भनेर त्यो एउटा उखान छ नि होइन, त्यो एक्ज्याक्टली भनेको इन्द्र चाहिँ स्वर्गमा बस्छन् नि, भनेपछि पक्कै इन्द्रदेव चाहिँ एलियन हुनसक्छ क्या। किनभने स्वर्ग लोक भनेको अर्को छुट्टै लोक छ क्या, पृथ्वी लोक बाहेक छुट्टै एउटा लोक छ। अनि हामीलाई के थाहा छ, एलियन्स आर दोज क्रिएचर विच डोन्ट लिभ इन अर्थ, जो कुनै पनि एउटा क्रिएचर जो अर्थमा बस्दैन त्यसलाई चाहिँ एलियन भन्छ नि। यदि इन्द्रदेव जस्तो अरू पनि राक्षस भगवान गन्धर्वहरू नि, यदि हाम्रो गन्धर्व त अलिअलि बस्छ होइन, तर जो जो हाम्रो धरतीमा बस्दैनन्, जो अर्को लोकमा बस्छन्, अर्को लोक मल्टिभर्स जे भन्दाखेरि अर्को ठाउँमा गएर बस्छन् धरती बाहेक, उनलाई नै त एलियन भन्ने हो नि। सो यो लजिकको हिसाबले चाहिँ भगवानहरू एलियन थिए क्या, विथ एलियन विथ एडभान्स टेक्नोलोजी। मेबी के हुनसक्छ भने नि, अर्को दुनियाँ, यो ध्यान दिएर सुन्नु ल यो कन्सेप्ट, अर्को दुनियाँबाट एउटा एडभान्स टेक्नोलोजी भएको मान्छे चाहिँ हाम्रो दुनियाँमा आए, र त्यो आजभन्दा 5-6 हजार वर्ष अगाडि यो भयो है, अर्को दुनियाँमा बस्ने कुनै पनि एउटा क्रिएचर हाम्रो दुनियाँमा आए, एडभान्स टेक्नोलोजी असाध्यै एडभान्टेज है, जसमा टाइम ट्राभल गर्नेदेखि लिएर टेलिपोर्टेसन गर्नेदेखि लिएर जादुई शक्ति, एटम बम, अब त्यो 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 मान्छेसँग त्यो त्यो क्रिएचरसँग चाहिँ असाध्यै जादुई शक्तिहरू पनि थियो क्या होइन, त्यो चाहिँ हाम्रो धरतीमा आयो, र हाम्रो धरतीमा आएर डिफ्रेन्ट ऋषि मुनिहरूलाई चाहिँ केही ज्ञानहरू दियो, जस्तो कुनै कुनै भयङ्कर अस्त्रहरू छ नि, नारायण अस्त्र, ब्रह्मास्त्र जस्तो अस्त्रहरूको बयान गरेको छ नि हाम्रो धर्ममा होइन, हो त्यस्तो अस्त्रहरू चलाउन चाहिँ हाम्रो के अरे ऋषि मुनिहरूलाई सिकाइयो क्या।
अनि त्यही ऋषि मुनिहरूले गएर अरूहरूलाई सिकायो। अब सुन्नु ल, ऋषि मुनिहरू पनि थोरै चिनिएको यसो छानिएर कुनै कुनै ऋषि मुनिलाई सिकाइयो, किनकिन सबैलाई सिकाइयो भने त ब्रह्मास्त्रको गलत प्रयोग हुनसक्छ नि त, ब्रह्मास्त्रले त पुरै दुनियाँ मेटाउन सक्छ नि त। त्यही भएर कुनै कुनै मान्छेहरूलाई सिकाइयो, जसलाई जसलाई सिकायो, जस्तो मलाई आएर त्यो अर्को दुनियाँबाट आएको त्यो के अरे एडभान्स गडहरूले चाहिँ मलाई आएर त्यो कुरा सिकाए। अनि मैले के भन्न चाहन्छु, यो त असाध्यै एडभान्स छ यार, यसले त मलाई यो एउटा के भन्नु ब्रह्मास्त्रको ज्ञान सिकायो, यस्तो भवा टेक्नोलोजी त्यो भगवानै होला। अब हामीले चाहिँ एलियन भयो, साइन्सले चाहिँ एलियन भन्यो, तर त्यो बेला चाहिँ मान्छेहरूले भगवान भनेको छन् क्या त्यो क्रिएचरलाई। सो यो थ्योरी अलिकति डेन्जरस छ होइन, यो थ्योरी अझै तपाईँ क्लियरली बुझ्न चाहनुहुन्छ भने नि मैले एउटा रिसर्चरको लिङ्क मैले डिस्क्रिप्सनमा लिएको छु, जहिले यो थ्योरी चाहिँ निकालेका छन् होइन, अलिकति होइन पुरै निकालेका छन्, मैले त त्यो थ्योरी मलाई मन पर्यो अनि मैले तपाईँलाई भनिरहेको छु त्यो थ्योरी होइन, त्यो थ्योरी गरेर तपाईँ चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ होइन। तर छ नि एउटा कुरा, मेन कुरा के बुझ्नु भने नि, यो जुन थ्योरी छ नि भगवानहरू एलियन हो, यो चाहिँ मात्र त्यो देवहरूमा काम लाग्छ क्या, देवताहरू हुन्छ नि देवता टाइपका भगवान भनेको इन्द्रदेवहरू अथवा अग्निदेवहरू त्यस्तो देवहरू क्या, हामी राक्षसहरूलाई मात्रै काम लाग्छ क्या, यो जुन त्रिदेव छ नि त्रिदेवमा काम लाग्दैन क्या, भनेको ब्रह्मा विष्णु र महेशमा त यो थ्योरी कामै लाग्न मिल्दैन क्या, किन मिल्दैन म बुझाउँछु हेर्नु है। सो नारायणको कुरा गर्दा नि भगवान विष्णु भनिन्छ नि नारायणलाई होइन, सो विष्णु भनेको के हो, विष्णु भनेको त्यो कुरा जो चाहिँ फैलिरहेको छ अहिलेको समयमा, जे कुरा फैलिरहेको छ नि चारतिरै त्यसलाई नै विष्णु भनिन्छ, जस्तो टेक्नोलोजी फैलिरहेको छ त्यो पनि विष्णुले नै फैलाइरहेका छन् भनिन्छ नि, हो एक्ज्याक्टली अपरेट भइरहने जे कुरा यो दुनियाँमा त्यो विष्णु हो नि, भनेको धेरै कुरा यो दुनियाँमा फैलिरहेको छ, जे कुरा एक्सपान्ड भइरहेको छ स्प्रेड भइरहेको छ नि त्यसलाई नै त विष्णु भनिन्छ नि। सो साइन्सको हिसाबले के कुरा चाहिँ एक्सपान्ड भइरहेको छ, स्पेस चाहिँ हरेक सेकेन्ड एक्सपान्ड हुँदै गइरहेको छ, ठुल्ठुलो हुँदै गइरहेको छ। सो विष्णु भनेको चाहिँ स्पेस भयो, अनि शिवलाई हामीले के भन्छौँ, महेश्वर अथवा महाकाल भन्छौँ नि, महाकालको अर्थ भन्छ काल भनेको समय क्या, भनेको शिवजी भनेको चाहिँ समय भए अनि विष्णु भनेको चाहिँ स्पेस भयो क्या, स्पेस र टाइमलाई बुझ्नै सकिँदैन क्या कहिले, यो यस्तो भास्ट कन्सेप्ट छ कि होइन, एउटा साइन्टिफिक लजिकले सोध्नु है, कहाँ यसले के अरे भगवान्लाई एलियन भनेर कहाँ यस्तो मिल्दै मिल्दैन नि भने आशा नजाएर साइन्टिफिक लजिकले सोध्नु न, एलियन भनेको के हो, जो अर्को दुनियाँमा बस्छन् भगवान्हरू पनि अर्को दुनियाँमा बस्छन् नि, तर ब्रह्मा विष्णु महेश्वरमा हुँदैन, किनभने विष्णु र महेश्वर भनेको त टाइम र स्पेस भयो, टाइम र स्पेस भनेको त छुट्टै कन्सेप्ट भयो क्या, त्यो त कहिले बुझ्नै सकिँदैन। अनि ब्रह्मा भनेको के बुझ्नु है, पुरै दुनियाँको सुरुवात बिग ब्याङबाट भयो, तर हिन्दू धर्मले के हुन्छ, त्यो बिग ब्याङ गराउने पनि ब्रह्मा हो रे क्या, ब्रह्मा इज द क्रिएटर अफ दिस वर्ल्ड, त्यो बिग ब्याङ जुन भयो नि त्यो बिग ब्याङ गराउने पनि ब्रह्मा नै हुन् रे क्या। त्यही भएर यो तिनवटा कन्सेप्ट त ब्रह्मा विष्णु महेशको कन्सेप्ट त कहिले बुझ्नै सकिँदैन क्या, यति भास्ट कन्सेप्ट छ यो दिमागै घुमाउँछ क्या यसले होइन। त्यही भएर यो चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ यो अप्लाई हुँदैन, त्यो बाहेक जुन देवताहरू हुन्छन् नि हो उनीहरूलाई चाहिँ यो कुरा अप्लाई हुनसक्छ क्या। सो धेरैजना मान्छेहरूले चाहिँ नि महाभारत र रामायणमा लजिकै छैन, कहाँ यतिकै अवतारमा के अरे धनुष हानेर धनुषमा आगो लागेर सक्छ, कसले अचानक मन्त्र पढेर हातमा ब्रह्मास्त्र प्रकट गर्न सक्छ, यो सब लजिक कतिलाई फेक लाग्छ क्या। तर मैले एउटा कुरा के भन्छु भने नि, महाभारत र रामायण पनि एउटा यस्तो टेक्नोलोजी हो जो असाध्यै एडभान्समा लेखिएको छ, जसलाई बुझ्न यति गाह्रो छ कि त्यो सोच्न पनि सकिँदैन, बस यति भन्नु है, असाध्यै एडभान्स टेक्नोलोजीको हिसाबले लजिकले लेखिएको छ, अब त्यो बेलाको टेक्नोलोजी अहिलेको हिसाबले बुझिँदैन क्या। जस्तो म एक्जाम्पल दिन चाहन्छु नि, हामीलाई के थाहा छ भने नि अङ्गराज कर्ण महाभारतको एउटा क्यारेक्टर हो क्या, उसको जन्म चाहिँ नि माता कुन्तीले चाहिँ नि ऋषि दुर्वासाबाट एउटा मन्त्र सिकेकी थिइन्, अनि ऋषि दुर्वासाले के वरदान दिएको थियो भने, तिमी यो मन्त्र गएर जुन भगवान्को अगाडि प्रयोग के भगवान्को नाम लिएर प्रयोग गर्छौ नि, त्यो भगवान्ले तिमीलाई एउटा अंश छोडेर जान्छन् त्यो भगवान्को भनेको थिएँ। अनि माता कुन्तीले गएर सूर्यनारायणको अगाडि के भन्दाखेरि, सूर्यनारायणले एउटा अंश छोडेर गए भनेर यसरी चाहिँ महाभारतमा ल्याएको छ। तर मेरो हिसाबले चाहिँ यो हाइपरबोल भयो, म यो टपिकमा एउटा छुट्टै भिडियो बनाउन गइरहेको छु होइन, यो हाइपरबोल भनेको के भने नि, कुनै पनि एउटा टपिकलाई एक्सपान्ड गरेर बुझाउनु क्या। भनेको मेरो टाउकोमा मलाई त कस्तो टेन्सन छ भन्नुको सट्टा, मेरो टाउकोमा टेन्सनको पहाड छ भन्दाखेरि अलिकति ओहो यो चाहिँ होला है भन्ने अलिकति भयङ्कर जस्तो सुनियो नि। टेन्सन छ भन्दाखेरि ए टेन्सन रहेछ, टेन्सनको पहाड छ भनेको अह धेरै टेन्सन रहेछ यार, यसो भयो नि त होइन। म तिमीलाई धेरै माया गर्छु भन्नुको सट्टा, म तिमीलाई यति माया गर्छु कि म तिमीलाई चन्द्रमा तोडेर ल्याइदिन्छु, त्यो ल्याउन सक्छ चन्द्रमा तोडेर, सक्दैन नि, तर त्यसले के कुरा एउटा इमेजिनेसन एउटा कुरा गर्यो नि, त्यो सुन्दाखेरि आहा राम्रो सुनियो नि, त्यसलाई नै हाइपरबोल भनिन्छ क्या। सो मेरो हिसाबले चाहिँ नि अङ्गराज कर्णको जन्म त्यो मन्त्र पढेर होइन क्या, त्यो मन्त्र मात्रै थिएन, त्यो मन्त्र एउटा फर्मुला थियो, के को फर्मुला, सोलार इनर्जीबाट बच्चा जन्माउने फर्मुला।
अहिले त्यो टेक्नोलोजी आएको छैन, तर के त आजभन्दा 500 वर्षपछि अहिले अब त्यो टेक्नोलोजी आउनेवाला छ कि भविष्यमा? त्यो ऋषि दुर्वासालाई चाहिँ एउटा फर्मुला थाहा थियो क्या, अब त्यो बेला चाहिँ एउटा मात्रै भाषा बोलिन्छ संस्कृत, त्यही भएर त्यही संस्कृतमा त्यो फर्मुला सिकाइयो, अनि त्यही संस्कृतको फर्मुलाले चाहिँ त्यो मान्छेले मन्त्र भनेर भनिरहन् क्या, बुझ्नु भइरह। यो धेरै डेन्जरस टपिक छ क्या। ऋषि दुर्वासाले चाहिँ एउटा फर्मुला सिकाए क्या कुन्तीलाई, त्यो सोलर एनर्जीबाट बच्चा जन्माउने, सोलर एनर्जीबाट मात्र होइन, मलाई एक्ज्याक्ट चाहिँ कन्ठ छैन, तर अरू भगवान्बाट पनि त पाण्डवहरूको जन्म भएको छ नि। हो एक्ज्याक्टली, मतलब ऋषि दुर्वासाले चाहिँ एउटा मन्त्र होइन, मन्त्रको रूपमा एउटा फर्मुला सिकाए क्या, के अरे कुनै पनि एउटा एनर्जीबाट बच्चा कसरी जन्माउने, जस्तो पाण्डवहरूको जन्म कसरी भयो हेर्नु न, जस्तो कर्णको जन्म कसरी भयो सोलर एनर्जीबाट भयो, भीमको जन्म कसरी भयो विन्ड एनर्जीबाट भयो क्या, बुझ्नु भने त्यहाँ एनर्जीको मद्दतले बच्चा जन्मिरहेको छ क्या। मतलब ऋषि दुर्वासाले चाहिँ एउटा मन्त्रको रूपमा फर्मुला सिकाएका हुन् क्या त्यो एनर्जीबाट बच्चा जन्माउने, यस्तो कन्सेप्ट छ क्या। यो हाइपरबोल युज गरेको छ क्या त्यहाँनिर, त्यहाँनिर के भनेको भने ऋषि दुर्वासाले एउटा मन्त्र सिकाए, मन्त्र गएर सूर्यनारायणको अगाडि भन्दाखेरि सूर्यनारायणले अंश छोडेर गए भनेर भने त्यो हाइपरबोल भयो क्या। त्यहाँनिर डाइरेक्टली त्यहाँनिर कुन्तीले गएर फर्मुला प्रयोग गरेर त्यो फर्मुलाको युज गरेर सूर्यनारायणबाट सोलर एनर्जीबाट बच्चा जन्माएको यसरी भने अलिकति कति भास कन्सेप्ट बुझिन्छ नि, तर सिम्पल भाषामा बुझाएर कति सूर्यनारायणको अगाडि गएर त्यो फर्मुला मन्त्र पढियो र सूर्यनारायणले एउटा अंश छोडेर गयो ल हेर्नु त, त्यही त हाइपरबोलर प्रयोग गरिएको छ क्या त्यहाँनिर। अनि ऋषि दुर्वासा चाहिँ के हुन सकिन्छ, ऋषि दुर्वासा त भगवान् शिवको एउटा अवतार हुन् होइन, तर त्यो चाहिँ ग्रन्थको अनुसार लजिकल्ली के हुनसक्छ भने ऋषि दुर्वासा चाहिँ एउटा एलियन हुनसक्छन् जोसँग चाहिँ यो टेक्नोलोजी थियो क्या, यो एनर्जीबाट बच्चा जन्माउने एउटा टेक्नोलोजी थियो ऋषि दुर्वासासँग, जो चाहिँ माता कुन्तीलाई गएर उनले सिकाए, अनि माता कुन्तीले चाहिँ सोलर एनर्जी विन्ड एनर्जी जस्तो अरू एनर्जीबाट चाहिँ बच्चा जन्माए, बुझ्नु भने महाभारतको हरेक पार्टमा लजिक छ, बस त्यसलाई बुझ्नु पऱ्यो, असाध्यै डेन्जरस छ क्या त्यो चाहिँ। तपाईँले प्रश्न उठाउने बेला यो गलत हो भन्ने कुराले प्रश्न उठाउनु, यो किन मलाई गलत लागिरहेको छ भन्ने कुराले प्रश्न उठाउनु, किनभने गलत त त्यहाँ छँदै छैन केही, तपाईँलाई मात्रै गलत लाग्न सक्छ क्या, त्यसमा समस्या होइन, तपाईँलाई गलत लागिरहेको छ भने तपाईँकै जिम्मेवारी हो त्यो खोजेर भेट्ने है। सो आज सिम्पली समराइज गर्दाखेरि चाहिँ गड एलियन हो, किनभने आजभन्दा हजारौँ वर्ष अगाडि के भएको हुनसक्छ भने हजारौँ वर्ष अगाडि टेक्नोलोजी त्यति एडभान्स नहुँदाखेरि अर्को दुनियाँबाट कुनै केही क्रिएचरहरू आए जसले चाहिँ आएर हाम्रो दुनियाँको मान्छेहरूको मद्दत गरे, अनि त्यहाँ मान्छेहरूले चाहिँ त्यो क्रिएचरलाई भगवान् भन्न थाले क्या, यो त अर्कै दुनियाँ एडभान्स छ नि त टेक्नोलोजी त होइन, उड्न सक्ने त्यो अस्त्रहरू दिन सक्ने त्यस्तो टेक्नोलोजी, त्यही भएर भगवान् भन्न थाले क्या त्यो। तर यही टेक्नो यही एलियनवाला कन्सेप्ट चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई काम लाग्दैन, किनभने यिनीहरू त छुट्टै कन्सेप्ट भयो क्या, यिनीहरू त टाइम स्पेस र क्रिएसनको कुरा आइपुग्छ क्या यहाँ त, यो त बुझ्न यति गाह्रो छ, यो त टाइम र स्पेस त अहिलेसम्म बुझ्न सक्ने कुनै क्षमतै छैन क्या कसैको। त्यही भएर ब्रह्मा विष्णु महेश्वर बाहेक अरू जति देवता देवी गन्धर्व राक्षसहरू छन् नि सबै एलियन हुन् भन्ने यो कन्सेप्टले प्रुभ गर्छ। सो यो कन्सेप्ट 100% ट्रु हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ क्या, यो हुनसक्छ एउटा थ्योरी हो भन्दैछु क्या म, यो नहुन पनि सक्छ तर हुन पनि सक्छ, त्यो एउटा थ्योरी मात्रै हो। तर एकचोटि इमेजिन गर्नु न एकताल साइन्टिफिक लजिकले यो कुरा हो रहेछ भने त कस्तो भयङ्कर चिज हो यो। सो यही थियो आजको टपिक, मैले आज तपाईँलाई एउटा थ्योरी प्रेजेन्ट गरेँ जहाँ किन चाहिँ केही मान्छेहरूलाई लाग्छ गड चाहिँ एलियन हो भनेर। अझै बुझ्नु भएन भने डिस्क्रिप्सनमा लिङ्क छ एउटा रिसर्चरको, उनले भनेको भनाइ पनि तपाईँ सुन्न जानु। र अन्तिममा म एउटा मेरो भनाइ भन्न चाहन्छु, एउटा मेरो पनि एउटा भनाइ छ क्या यसको रिलेटेड, कि एलियन छन् नि एलियन जो चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि आएका थिए, उनीहरू अहिले पनि यो धरतीमा एक्जिस्ट गर्छन्। अनि जुन इमोर्टल्स अमर छन् नि अहिले हाम्रो अष्ट चिरञ्जीवीहरू के अश्वत्थामा अनि भगवान् परशुरामहरू छन् नि, जुन अहिले कहाँ के अरे कलियुगको अन्तको वेट गरेर बसिरहेका छन्, हनुमान भयो होइन, हो उनीहरू सबै नै एलियन हुन सक्छन् क्या, किनभने उनीहरू इमोर्टल छन् क्या, उनीहरू मर्नै सक्दैनन् क्या। अनि जो कुरा त्यस्तो भयङ्कर टेक्नोलोजी जोसँग छ नि मर्नै नसकिने टेक्नोलोजी, हुन त हो अश्वत्थामालाई भगवान् श्रीकृष्णले नै अभिशाप दिएका थिए त अन्तसम्म बाँचिरहेको छन् होइन, तर त्यो अभिशाप भन्ने बित्तिकै त्यो त फेरि अब रिलिजिकली जान्छ, हामी साइन्टिफिक लजिकको हिसाबले कुरा गर्दैछौँ नि त यहाँ, त्यो श्राप भन्ने कुरा त साइन्समा आउँदैन नि त, त्यही भएर है त्यो लजिकली हेर्नु इमोर्टल त्यो अमर हुने क्षमता त नि त्यो एडभान्स टेक्नोलोजी भएको मान्छेसँग मात्रै पो हुनसक्छ त। हो मेरो माने के छ भने एलियन्स अहिले पनि यो धरतीमा एक्जिस्ट गर्छन्, तर उनीहरू चाहिँ अहिले कोही जनावरको रूपमा, कोही पशु पक्षीको रूपमा, कोही चाहिँ रुखको रूपमा, कोही मान्छेकै रूपमा बसिरहेका छन् त्यो एलियनहरू है। अनि हाम्रो धरतीको जुन 75% जुन ल्यान्ड छ नि, ल्यान्ड एरिया अथवा वाटर एरिया, त्यो जुन अनएक्सप्लोर छ नि अझै पनि, मान्छे चन्द्रमामा पुगिसक्यो तर अहिले पनि 100% आफ्नो धरतीलाई बुझ्न सकेको छैन।
95% पानी है ओसन समुद्र अनएक्सप्लोर छ र 75% धरतीको पार्टहरू अनएक्सप्लोर छ क्या अझै पनि पत्ता लगाइएको छैन कहाँ के छ भन्ने कुरा हो त्यो 75% भागमा नै कतैतिर यो एलियन्सहरू बसिरहेका हुन सक्छन् मेरो विचारमा चाहिँ र त्यही 75% भागमा चाहिँ इमर्ट त्यो अष्ट चिरञ्जीवीहरू छन् नि हुन त 9 हो कि 8-9 जना चिरञ्जीवीहरू छन् नि हो उनीहरू बसिरहेका हुन सक्छन् त्यो कहिले नमर्न सक्ने टेक्नोलोजी त एलियन्सहरूसँग मात्रै पो हुनसक्छ त होइन हो त्यो लजिकले चाहिँ हुनसक्छ एउटा थ्योरी हो है यो 100% हो भन्न सकिँदैन सो मेरो थ्योरीको हिसाबले चाहिँ यो अरूको थ्योरीको हिसाबले चाहिँ अरू अरू पनि छन् सो यही थियो आजको भिडियो जय नेपाल।